हेलो एवरीवन, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईको भिजा अप्रुभल भइसकेपछि, भिजा स्ट्याम्पिङको काम कम्प्लिट भइसकेपछि तपाईले कुन-कुन डकुमेन्ट अरेन्ज गर्नुपर्छ, कुन-कुन डकुमेन्ट नेपालबाट विदेश जाँदाखेरि लिएर जानुपर्ने हुन्छ, ओरिजिनल लानुपर्ने हुन्छ कि जेरोक्स कपीले हुन्छ, र डकुमेन्टलाई कसरी अरेन्ज गर्ने, सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा आन्सर दिन गइरहेका छौँ। तपाईँ यदि हाम्रो च्यानलमा भ्युअर हुनुहुन्छ भने तपाईँलाई अभियसली पनि थाहा होला, हाम्रो कुनै पनि भिडियोमा एकदमै डिटेलमा इन्फर्मेसनहरू प्रोभाइड गरिएको हुन्छ। त्यस कारणले तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन क्लिक गर्न नबिर्सिनुहोला, ताकि तपाईँले एकदमै डिटेल इन्फर्मेसन भएका भिडियोहरू मिस नगर्नुहोस्, र तपाईँले यो भिडियोलाई भने अन्त्यसम्म हेरेर साथ दिनुहोला, ताकि तपाईँले सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा थाहा पाउनुहुनेछ। ओके, तपाईँको भिजा एप्रुभल भइसकेपछि, तपाईँले स्ट्याम्पिङको काम कम्प्लिट गरेपछि अब डकुमेन्टहरू एरेन्ज गर्नुपर्ने हुन्छ। डकुमेन्ट एरेन्जमेन्टको साथसाथै तपाईँले सपिङ, टिकट काट्ने काम, विदेशमा कोही साथीहरू हुनुहुन्छ भने उहाँसँग लिङ्किङ गर्ने, रुमहरू खोज्ने सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा भने हामी विशेष गरी डकुमेन्टेसनको बारेमा जानकारी दिनेछौँ, र हाम्रो आउने भिडियोहरूमा अन्य टपिकको बारेमा डिस्कस गर्नेछौँ। तपाईँलाई कुन टपिकको बारेमा भिडियो चाहिएको छ तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, र सुरु गरौँ आजको यस भिडियोलाई। ओके, तपाईँको भिजा स्ट्याम्पिङको प्रोसेस कम्प्लिट भएपछि तपाईँले सुरुमा जुन कन्सल्टेन्सी वा जुन एजेन्टबाट भिजा प्रेसिङ गर्नुभएको थियो, सो कन्सल्टेन्सी वा एजेन्टकोमा गएर के कुरा माग्नुपर्ने हुन्छ भन्दाखेरि, तपाईँको भिजा प्रेसिङमा जति पनि डकुमेन्टहरू इन्भल्भ भएको थियो, जति पनि डकुमेन्टहरू भिजामा अपलोड गर्नुभएको थियो, ती सम्पूर्ण डकुमेन्टको स्क्यान कपी तपाईँले माग्नुपर्ने हुन्छ, र तपाईँले कुन कन्ट्रीमा एप्लाई गर्नुभएको थियो त्यो कन्ट्री अनुरूप भिजा फाइलमा भनेको विभिन्न फोल्डर्सहरू बनाएर डकुमेन्टहरू अपलोड गरिएको हुन्छ। फर एक्जाम्पल, तपाईँले यदि क्यानाडाको लागि भिजा प्रेसिङ गर्नुभएको थियो भने तपाईँले अपलोड गर्नुभएको डकुमेन्ट्सहरू यस प्रकारको रहेको हुन्छ। अफर लेटर रहेको हुन्छ, फर्म्स रहेको हुन्छ, जहाँनिर भनेको तिनवटा इमिग्रेसन फर्म रहेको हुन्छ। यसै गरी अर्को पिडिएफ भनेको क्लायन्ट इन्फर्मेसन टपिकको पिडिएफ रहेको हुन्छ, जहाँनिर भनेको एप्लिकेन्ट सम्बन्धी सम्पूर्ण डकुमेन्टहरू अपलोड गरिएको हुन्छ। यसै गरी अर्को डकुमेन्ट भनेको फाइनेन्सियल डकुमेन्ट अर प्रुफ अफ फन्ड भन्ने एउटा डकुमेन्ट अथवा पिडिएफ रहेको हुन्छ, जहाँनिर भनेको जति पनि फाइनेन्सियल कुराहरूको बारेमा भिजामा इन्क्लुड गरिएको थियो सम्पूर्ण डकुमेन्टहरू एट्याच गरिएको हुन्छ। र क्यानाडाको केसमा यी सम्पूर्ण डकुमेन्ट भनेको 4 MB, यानि कि इज पिडिएफ भनेको 4 MB साइजको हुन्छ। यसै गरी तपाईँले यदि क्यानाडाभन्दा बाहिर अन्य कुनै पनि कन्ट्रीको लागि भिजा प्रेसिङ गर्नुभएको छ भने तपाईँले एट्याच गर्नुभएको डकुमेन्ट भने यिनै हुन्छन्, तर त्यसको एरेन्जमेन्ट भने कुनै तलमाथि हुनसक्छ। यसरी तपाईँले कन्सल्टेन्सी भिजिट गरेर तपाईँको जति पनि डकुमेन्ट भिजा प्रेसिङमा इन्भल्भ भएको थियो, जति पनि डकुमेन्ट कन्सल्टेन्टसँग एभाइलेबल छ, तपाईँले सम्पूर्ण डकुमेन्टको सफ्ट कपी माग्नुपर्ने हुन्छ, र यी सफ्ट कपी भनेको करिब 4 MB इचको हुन्छ। तपाईँले सम्पूर्ण कुरालाई आफ्नो मोबाइल वा ल्यापटपमा सार्नुपर्ने हुन्छ, र तपाईँलाई अवगत नै होला, जब हामीले भिजा प्रेसिङ गरेका हुन्छौँ त्यो टाइममा भनेको सम्पूर्ण डकुमेन्टलाई कम्प्रेस गरेर साइज भनेको करिब 4 MB लिएर 6 MB बिचमा हामीले अपलोड गरेका हुन्छौँ। क्यानाडाको केसमा 4 MB डकुमेन्ट अपलोड गरिएको हुन्छ भने अन्य कन्ट्रीको लागि पनि कन्ट्रीको रिक्वायरमेन्ट अनुसार हामीले डकुमेन्टको साइज एरेन्ज गरेर कम्प्रेस गरेर अपलोड गरेका हुन्छौँ। तपाईँले कन्सल्टेन्टसँग कम्प्रेस फाइल पनि माग्न सक्नुहुन्छ। त्यसै गरी जुन फाइलहरू कम्प्रेस भएको छैन, स्क्यानकै फर्ममा रहेको छ, तपाईँले सम्पूर्ण डकुमेन्टहरू मागेर आफ्नो पेन ड्राइभ, ल्यापटप वा मोबाइलमा सारेर ल्याउन सक्नुहुनेछ। ओके, यो भनेको तपाईँको लागि फर्स्ट स्टेप रहेको छ। तपाईँलाई फ्युचरमा यी डकुमेन्ट मध्ये कुनै पनि डकुमेन्ट चाहिन सक्छ, त्यस कारणले यो डकुमेन्ट भनेको तपाईँले आफ्नो मोबाइल फोनमै हालेर राख्न सक्नुहुनेछ। ओके, यस पश्चात तपाईँले सम्पूर्ण डकुमेन्टको हार्ड कपी एकै ठाउँमा भेला पार्नुपर्ने हुन्छ। यदि तपाईँसँग भिजा प्रेसिङमा प्रयोग गरिएको कुनै पनि डकुमेन्टको हार्ड कपी रहेको छैन भने तपाईँले सो हार्ड कपीलाई प्रिन्ट आउट निकालेर तपाईँले सम्पूर्ण डकुमेन्टलाई एउटा ठाउँमा राख्नुपर्ने हुन्छ। यसै गरी तपाईँले तपाईँको एम्बेसी यानि कि इमिग्रेसनको वेबसाइटमा जति पनि डकुमेन्ट सम्बन्धी इन्फर्मेसन आएको हुन्छ, लाइक तपाईँले PPR रिक्वेस्ट पाउनुभएको हुन्छ, BIL यानि कि बायोमेट्रिक इन्स्ट्रक्सन लेटर पाउनुभएको हुन्छ,
पीओई यानी कि पोर्ट अफ इन्ट्री अथवा जसलाई हामी लेटर अफ इन्ट्रोडक्सन भनिन्छ त्यो पाउनु भएको हुन्छ। जति पनि तपाईँको अन्य डकुमेन्ट रहेको छ जुन भनेको तपाईँलाई एम्बेसी वा इमिग्रेसनले सेन्ड गरेको हुन्छ ती सम्पूर्ण डकुमेन्टलाई पनि तपाईँले फोटोकपी गरेर एकै ठाउँमा थुपार्नु पर्ने हुन्छ। जब तपाईँले सम्पूर्ण डकुमेन्टलाई कलेक्ट गरेर एउटा प्लेसमा राख्नुहुन्छ अब तपाईँको फर्दर स्टेप सुरु हुन्छ। यस पश्चात तपाईँले कलेक्ट गर्नुभएको सम्पूर्ण डकुमेन्टहरूलाई रिएरेन्ज गरेर तपाईँले कुन डकुमेन्टलाई विदेश लाने, कुन डकुमेन्टलाई घरमा छोड्ने, कुन डकुमेन्ट एकदमै इम्पोर्टेन्ट छ, कुन डकुमेन्ट एयरपोर्टमा इमिग्रेसनले माग्न सक्छ त्यो हिसाबले एरेन्ज गर्नुपर्ने हुन्छ। जसको बारेमा तपाईँलाई हामी एकदमै डिटेलमा सम्पूर्ण कुराको बारेमा इन्फर्मेसन दिनेछौँ तपाईँ प्रतीक्षा गर्नुहोस्। त्योभन्दा सुरुमा तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले एउटा क्यारी ब्याग किन्नुपर्ने हुन्छ जहाँनिर तपाईँले डकुमेन्ट राख्न सक्नुहोस्। र डकुमेन्ट क्यारी ब्याग भनेको जम्मा तिन प्रकारको रहेको हुन्छ। एउटा भनेको क्लियर ब्याग रहेको हुन्छ यानि कि यो भनेको एउटा प्लास्टिकको A4 साइजको डकुमेन्ट राख्नलाई एउटा ब्याग रहेको हुन्छ जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसमा भनेको तपाईँले जुन डकुमेन्ट एयरपोर्टमा सो गर्नु पर्दैन त्यो डकुमेन्टहरू राख्न सक्नुहुनेछ। यो भनेको तपाईँले आफ्नो नियरेस्ट स्टेसनरी सपबाट किन्न सक्नुहुन्छ। यसको मूल्य भनेको 10-20 रुपियाँ पर्न सक्छ। यसै गरी दोस्रो टाइपको डकुमेन्ट क्यारी ब्याग भनेको A4 साइज डिस्प्ले बुक वा क्लियर बुक प्रेजेन्टेसन फाइल वा डकुमेन्ट फाइल फोल्डर विथ जिप भन्ने रहेको हुन्छ जसको फोटो तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो प्रकारको डकुमेन्ट भनेको तपाईँले अलिकति इम्पोर्टेन्ट टाइप अफ डकुमेन्ट र जुन डकुमेन्ट तपाईँले एयरपोर्टमा सो गर्नुपर्ने हुन्छ ती डकुमेन्ट भनेको यसमा राख्न सक्नुहुनेछ। यसै गरी तेस्रो डकुमेन्ट क्यारी ब्याग भनेको डिलक्स डकुमेन्ट फाइल फोल्डर विथ जिपर अथवा प्रिमियम ब्याग भनिन्छ। यो भनेको अलिकति कस्टली हुन्छ। यो ब्यागमा भनेको सिटिजनसिप, पासपोर्ट, त्यसै गरी तपाईँको ड्राइभिङ लाइसेन्स, जति पनि A4 साइजका डकुमेन्ट रहेको छ ती सम्पूर्ण डकुमेन्टहरू राख्नलाई स्पेस पनि एभाइलेबल हुन्छ। र यसको मूल्य भनेको करिब 800-1000 रुपियाँ पर्न सक्छ जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। र तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यो तीन प्रकारको ब्याग मध्ये कुनै पनि ब्याग किन्न सक्नुहुनेछ जहाँनिर तपाईँले आफ्नो डकुमेन्ट राखेर विदेश ट्राभलिङ गर्नुहुनेछ। र मेरो केसमा भनेको मैले क्यारी ब्याग भनेको तिनवटा बाइ गरेको छु। यसै गरी यो जुन दोस्रो प्रकारको ब्याग रहेको छ A4 साइज डिस्प्ले बुक भन्ने ब्याग रहेको छ यो भनेको मैले दुईवटा बाइ गरेको छु। र मैले डकुमेन्टहरू कसरी एरेन्ज गरेको छु, तपाईँले पनि कसरी एरेन्ज गर्ने, कुन कुन डकुमेन्ट एयरपोर्टमा चाहिन्छ, कसरी हामीले सम्पूर्ण म्यानेज गर्ने त्यसको बारेमा अबको क्रममा जानकारी दिन गइरहेका छौँ। ओके, तपाईँले बुझिसक्नु भएको छ। फर्स्टमा भनेको तपाईँले सम्पूर्ण डकुमेन्टलाई एकै ठाउँमा भेला पार्नुपर्ने हुन्छ। जति पनि डकुमेन्ट कन्सल्टेन्सी वा एजेन्टकोमा रहेको छ त्यो डकुमेन्ट पनि ल्याउनु पर्ने हुन्छ। त्यो डकुमेन्टभन्दा बाहिर तपाईँसँग जति पनि ओरिजिनल डकुमेन्ट रहेको छ त्यसलाई पनि एक ठाउँमा भेला पार्नुपर्ने हुन्छ। यसै गरी त्यो डकुमेन्टभन्दा बाहिर तपाईँको जति पनि इमिग्रेसनले सेन्ड गरेको मेलहरू रहेको छ ती सम्पूर्णलाई पनि तपाईँले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। योभन्दा बाहिर तपाईँसँग रहेको जति पनि ओरिजिनल डकुमेन्ट रहेको छ सम्पूर्ण डकुमेन्टको 2-3 तपाईँले जेरोस कपी यानि कि फोटोकपी पनि प्रिन्ट आउट निकाल्नु पर्ने हुन्छ। तपाईँलाई सम्पूर्ण डकुमेन्ट चाहिने हुन्छ। यसरी तपाईँले सम्पूर्ण डकुमेन्टलाई एक ठाउँ भेला पारिसकेपछि तपाईँले अब क्यारी ब्याग किन्नुपर्ने हुन्छ। क्यारी ब्याग भनेको तीन प्रकारको रहेको हुन्छ। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँ कुन खालको प्रिफर गर्नुहुन्छ, तपाईँको सहजपनको लागि तपाईँले माथिपट्टि बताइएको क्यारी ब्याग मध्ये जुन जुन तपाईँलाई चाहिने हुन्छ तपाईँले किन्न सक्नुहुनेछ। यस पश्चात अब तपाईँले जति पनि रहेको डकुमेन्ट रहेको छ डकुमेन्टलाई तीन भागमा विभाजन गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले तीनवटा क्यारी ब्यागमा राख्नुपर्ने हुन्छ। कसरी राख्ने, के गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा भनेको जति पनि तपाईँले ओरिजिनल डकुमेन्ट रहेका छन् ती सम्पूर्ण डकुमेन्टको फोटोकपी पनि गरिसक्नु भएको छ। सफ्ट कपी पनि तपाईँको मोबाइल वा ल्यापटपमा अलरेडी एभाइलेबल छ। यस पश्चात तपाईँले पासपोर्ट जुन तपाईँले आफ्नो हातमा राख्नुहुनेछ तपाईँको ट्राभल अवधिभरि, यानि कि तपाईँको पासपोर्ट जहाँनिर भिजा स्ट्याम्पिङ भइसकेको छ। यसै गरी दोस्रो भनेको फ्लाइट टिकट रहेको छ र बोर्डिङ पास। तिनवटा डकुमेन्टभन्दा बाहिर तपाईँले अन्य डकुमेन्टलाई एरेन्ज गर्नुहुन्छ। यो तिनवटा डकुमेन्ट भनेको तपाईँकै हातमा रहन्छ। त्यसकारणले यो तिनवटा बाइक तपाईँले अन्य डकुमेन्टलाई भने क्यारी ब्यागमा राख्नुपर्ने हुन्छ जसको बारेमा हामी बताउन गइरहेका छौँ। ओके, तपाईँले तीन भागमा विभाजन गर्ने डकुमेन्ट यस प्रकार रहेको छ।
पहिलो एरेन्जमेन्ट भनेको एकेडेमिक्स डकुमेन्टलाई छुट्याएर एक ठाउँमा राख्नुपर्ने हुन्छ र एकेडेमिक्स डकुमेन्टमा भनेको तपाईँको डिएलई एसएलसी प्लस टू ब्याचलर्स तपाईँले कुन लेभलसम्म पढाइ कम्प्लिट गरिसक्नु भएको छ ती सम्पूर्ण लेभलको ट्रान्सक्रिप्ट अथवा स्कोर सिट अथवा इन्डिभिजुअल सर्टिफिकेट रहेको छ भने ती सम्पूर्ण सर्टिफिकेटहरू क्यारेक्टर प्रोभिजन माइग्रेसन के रहेको छ तपाईँले कुन कुन डकुमेन्टलाई भिजा प्रोसेसिङमा राख्नु भएको छ सम्पूर्ण डकुमेन्टहरू एरेन्ज गर्नुपर्ने हुन्छ र तपाईँको एकेडेमिक्स डकुमेन्टको ओरिजिनल भनेको तपाईँ विदेश जाँदाखेरि लिएर जानुपर्ने हुन्छ तपाईँले सेफ्टीको लागि के गर्न सक्नुहुन्छ भने सम्पूर्ण एकेडेमिक्स डकुमेन्टको जेरोस्कपी यानि कि फोटोकपी निकालेर एक प्रति तपाईँले सम्पूर्ण घरमै छोड्न सक्नुहुन्छ ताकि होम कन्ट्रीमा तपाईँलाई पछि इमर्जेन्सी आएको केसमा त्यो डकुमेन्ट भने होम कन्ट्रीमा पनि एभाइलेबल होस् र तपाईँको एकेडेमिक्सको ओरिजिनल कपी भनेको तपाईँलाई विदेशमा चाहिने हुन्छ तपाईँले पिआर फाइल गर्न कोर्स चेन्ज गर्न अथवा स्टडी पर्मिट एक्सटेन्सन गर्नको लागि तपाईँलाई ओरिजिनल फाइल चाहिने हुन्छ यसरी माथिपट्टि बताइएको सम्पूर्ण एकेडेमिक्स डकुमेन्टलाई तपाईँले छुट्याएर एउटा क्यारी ब्यागमा राख्नुपर्ने हुन्छ यस पश्चात दोस्रो क्याटेगोरीको डकुमेन्ट भनेको भिजा एप्लिकेसन डकुमेन्ट रहेको छ र यो फाइलमा भनेको तपाईँले सम्पूर्ण स्क्यान कपी र कुनै कुनै ओरिजिनल कपी पनि राख्नुपर्ने हुनसक्छ जसको बारेमा तपाईँलाई अब हामी जानकारी दिन गइरहेका छौँ र यो डकुमेन्ट भनेको हामीले माथिपट्टि बताएको जुन ब्याग रहेको छ त्यो ब्यागको आइदर टाइप 2 वा टाइप 3 यानि कि तपाईँले जुन बाहिरपट्टि हार्ड कभर भएको र भित्रपट्टि प्लास्टिक रहेको ब्याग रहेको हुन्छ जुन प्लास्टिकभित्र तपाईँले इन्डिभिजुअल डकुमेन्ट राख्न सक्नुहुन्छ त्यो फाइलमा तपाईँले यो दोस्रो क्याटेगोरीको डकुमेन्ट राख्नुपर्ने हुन्छ पहिलो क्याटेगोरीको र तेस्रो क्याटेगोरीको डकुमेन्ट तपाईँले सिम्पल क्यारी ब्यागमा पनि राख्न सक्नुहुन्छ तर जुन तपाईँले हामीले दोस्रो क्याटेगोरीमा डकुमेन्ट भनिरहेका छौँ यो डकुमेन्ट भनेको तपाईँले एयरपोर्टमा पनि सो गर्नु पर्ने हुनसक्छ तपाईँलाई भिजा इमिग्रेसन अफिसरले माग्न सक्नुहुन्छ र तपाईँले यो डकुमेन्ट भनेको क्लियर डिस्प्लेएबल फाइलमा राख्नुपर्ने हुन्छ जसको बारेमा तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ ओके दोस्रो क्याटेगोरीको डकुमेन्ट तपाईँले हामीले जसरी बताउन गइरहेका छौँ त्यही रूपमा एरेन्जमेन्ट गरेर त्यही रूपमा म्यानेज गरेर तपाईँले आफ्नो फाइलमा राख्न सक्नुहुनेछ सुरुमा तपाईँले राख्नुपर्ने डकुमेन्ट भनेको पिओई रहेको छ अथवा करेस्पोन्डेन्ट लेटर रहेको छ अथवा लेटर अफ इन्ट्रोडक्सन भनिन्छ यो तिनटै भनेको एउटै रहेको छ तपाईँले सुरुमा भनेको यो डकुमेन्ट राख्नुपर्ने हुन्छ जुन भनेको पोर्ट अफ इन्ट्री रहेको छ तपाईँले यो भनेको एयरपोर्टमा कम्पलसरी सो गर्नुपर्ने डकुमेन्ट रहेको छ यस पश्चात दोस्रो डकुमेन्ट भनेको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर जसलाई हामी बिआइएल बिल भनिन्छ तपाईँले यो राख्नुपर्ने हुन्छ यसका साथसाथै तपाईँले बायोमेट्रिक भ्यालिडिटी लेटर यानि कि तपाईँले दिनुभएको बायोमेट्रिक कहिलेसम्मको लागि भ्यालिड रहेको छ त्यो पनि तपाईँले राख्नुपर्ने हुन्छ तपाईँले बुझिसक्नु भएको छ दोस्रो क्याटेगोरीको डकुमेन्टमध्ये तपाईँले कुनै कुनै डकुमेन्ट एयरपोर्टमा पनि सो गर्नुपर्ने हुन्छ हामी तपाईँलाई भिडियोको अन्त्यतिर तपाईँले एयरपोर्टमा कम्पलसरी सो गर्नुपर्ने डकुमेन्ट कुन कुन रहेको छ त्यसको बारेमा जानकारी दिनेछौँ त्यसकारणले तपाईँले भिडियोलाई कन्टिन्यू हेरेर साथ दिनुहोला र सुरुमा जानौँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट डकुमेन्ट र माग्न सकिने डकुमेन्ट कुन कुन रहेको छ जुन तपाईँले हार्ड क्यारी ब्यागमा बोक्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी दिइरहेका छौँ तपाईँले बुझिसक्नु भएको छ पहिलो भनेको पिओई रहेको छ दोस्रो भनेको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर र बायोमेट्रिक भ्यालिडिटी लेटर रहेको छ तपाईँले जुन मैले बताएकै तरिकाले एरेन्ज गरेर फाइलमा राख्न सक्नुहुनेछ यस पश्चात तपाईँले राख्नुपर्ने अर्को डकुमेन्ट भनेको ओरिजिनल पासपोर्ट रिक्वेस्ट यानि कि पिपिआर र तपाईँले पासपोर्ट सबमिसन लेटर यदि तपाईँले पासपोर्ट सबमिसन लेटर पाउनु भएको छ भने त्यसलाई पनि तपाईँले राख्नुपर्ने हुन्छ यो भनेको कन्ट्री अनुसार कसैमा पिपिआर भनिन्छ कसैमा पासपोर्ट सबमिसन लेटर भनिन्छ तपाईँले त्यही हिसाबले एरेन्ज गर्न सक्नुहुनेछ यस पश्चात तपाईँले राख्नुपर्ने अर्को डकुमेन्ट भनेको मेडिकल भ्यालिडिटी लेटर यानि कि तपाईँले जब मेडिकल दिनुभएको हुन्छ त्यो टाइममा तपाईँले एउटा डकुमेन्ट पाउनु भएको हुन्छ त्यो डकुमेन्ट तपाईँले आफ्नो फाइलमा राख्नुपर्ने हुन्छ र अहिलेसम्म बताएको जति पनि डकुमेन्ट रहेको छ यो डकुमेन्ट भनेको तपाईँले इमिग्रेसनबाट आइदर मेलको फर्ममा अथवा तपाईँले आफ्नो भिजा पोर्टलमा पाउनु भएको हुन्छ यी सम्पूर्ण डकुमेन्टको तपाईँले जेरोस्कपी यानि कि फोटोकपी गरेर तपाईँले आफ्नो फाइलमा राख्नुपर्ने हुन्छ यो डकुमेन्टमध्ये कुनै पनि डकुमेन्ट तपाईँले सो गर्नुपर्ने हुन्छ र यस पश्चात तपाईँलाई चाहिने अन्य डकुमेन्ट जुन भनेको यही फाइलमा राख्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ
ओके अर्को डकुमेन्ट भनेको अफर लेटर जसलाई हामी एलओए अथवा लेटर अफ एक्सेप्टेन्स पनि भनिन्छ त्यो डकुमेन्ट राख्नुपर्ने हुन्छ यसका साथसाथै यदि तपाईको ट्राभल इन्सुरेन्स पनि रहेको छ भने त्यो ट्राभल इन्सुरेन्स सम्बन्धी डकुमेन्ट पनि तपाईले यही फाइलमा राख्न सक्नुहुनेछ र अर्को चाहिने डकुमेन्ट भनेको एनओसी रहेको छ जुन भनेको नो अब्जेक्सन सर्टिफिकेट रहेको हुन्छ जुन भनेको नेपालको तपाईले मिनिस्ट्री अफ एजुकेशनबाट हासिल गर्नुभएको हुन्छ हामी तपाईलाई भिडियोको अन्त्यतिर तपाईले नेपालको एयरपोर्टमा कुन कुन डकुमेन्ट सो गर्नुपर्ने हुन्छ र विदेशको एयरपोर्टमा तपाईले कुन कुन डकुमेन्ट सो गर्नुपर्ने हुन्छ त्यसको बारेमा अवश्य पनि जानकारी दिनेछौँ सुरुमा भनेको सम्पूर्ण क्याटेगोरीको डकुमेन्ट बारे जानकारी दिँदैछौँ यसै गरी तपाईँलाई चाहिने अर्को डकुमेन्ट भनेको क्यास कन्भर्जन रिसिप्ट जुन भनेको तपाईँले जुन कन्ट्री जान खोजिराख्नु भएको छ त्यो कन्ट्रीको करेन्सी एक्सचेन्ज गर्नुभएको हुन्छ नेपाली पैसा दिएर तपाईँले नेपाल राष्ट्रिय ब्याङ्कबाट अर्को करेन्सी लिनुभएको हुन्छ त्यो टाइममा तपाईँले एउटा कुपन दिएको हुन्छ अथवा रिसिप्ट दिएको हुन्छ जुन भनेको क्यास कन्भर्जन रिसिप्ट दिएको हुन्छ त्यो रिसिप्टको तपाईँले फोटोकपी गरेर पनि राख्नुपर्ने हुन्छ यो भनेको तपाईँले प्रुफको लागि राख्नुपर्ने हुन्छ किनकि तपाईँ यदि विदेश पैसा लिएर जान खोजिराख्नु भएको छ भने त्यो भनेको लिगल फर्ममा तपाईँले बोकिराख्नु भएको छ भनेर रिसिप्ट पनि चाहिने हुन्छ यस पश्चात तपाईँलाई चाहिने अर्को डकुमेन्ट भनेको रिलेसनसिप सर्टिफिकेट यानि कि नाता प्रमाणित रहेको छ तपाईँले यो डकुमेन्टहरू मैले भनेकै सिक्वेन्समा एरेन्ज गरेर फाइलमा राख्न सक्नुहुनेछ र माथिपट्टि बताइएको सम्पूर्ण डकुमेन्ट तपाईँले जेरोस कपी बोक्नु भएको हुन्छ एनओसीको भने तपाईँले ओरिजिनल कपी पनि बोक्न सक्नुहुन्छ अथवा तपाईँले ओरिजिनललाई फोटोकपी गरेर कलर प्रिन्ट गरेर त्यो पनि बोक्न सक्नुहुनेछ यसै गरी रिलेसनसिप सर्टिफिकेटको पनि तपाईँले ओरिजिनल वा त्यसको कलर फोटोकपी गरेर बोक्न सक्नुहुनेछ तपाईँले ओरिजिनल भने घरमै छोड्दा पनि केही फरक पर्दैन तर तपाईँले ओरिजिनलै पनि बोक्दाखेरि त्यस्तो साह्रो केही पनि डिफरेन्स हुँदैन तपाईँले बोक्न सक्नुहुनेछ योभन्दा बाहिर अब तपाईँले बोक्नुपर्ने अन्य डकुमेन्ट भनेको फाइनेन्सियल डकुमेन्ट रहेको छ तपाईँलाई अवगत नै छ तपाईँलाई चाहिने फाइनेन्सियल डकुमेन्ट भनेको तिनवटा रहेको छ जुन तपाईँले भिजा प्रोसेसिङमा सो गर्नुभएको हुन्छ एउटा भनेको ब्याङ्क डकुमेन्ट रहेको थियो अर्को भनेको एनुअल इन्कम रहेको थियो अर्को भनेको प्रपर्टी भ्यालुएसन रहेको थियो यो तिनवटालाई भेरिफाई गर्न तपाईँले सिए रिपोर्ट पनि राख्नु भएको हुनसक्छ तपाईँले आफ्नो भिजा फाइलमा जे जे राख्नु भएको थियो ती सम्पूर्ण डकुमेन्ट पनि तपाईँले आफूसँग राख्नुपर्ने हुन्छ तपाईँले यी डकुमेन्टको ओरिजिनल कपी नै बोक्न सक्नुहुन्छ सपोज तपाईँले लोन लिनुभएको छ र तपाईँको लोन कम्प्लिटली डिस्पर्स भएको छैन भने तपाईँले त्यो डिस्पर्समेन्ट लेटरको कलर प्रिन्ट गरेर राख्न सक्नुहुन्छ किनकि ओरिजिनल भनेको तपाईँलाई नेपालमा भविष्यमा चाहिन सक्ने हुन्छ र तपाईँले बुझिसक्नु भएको छ फाइनेन्सियल डकुमेन्टमा भनेको तपाईँको ब्याङ्क लोन रहेको छ भने ब्याङ्क लोनको सेन्सन लेटर डिस्बर्समेन्ट लेटर तपाईँको सेभिङ्स रहेको छ भने सेभिङ्सको वान डे ब्यालेन्स स्टेटमेन्ट यसै गरी एनुअल इन्कम सर्टिफिकेट जुन तपाईँले वार्ड अफिसबाट बनाउनु भएको थियो प्रपर्टी भ्यालुएसन रिपोर्ट जुन तपाईँले वार्ड अफिस अथवा इन्जिनियरिङ कन्सल्टेन्सीबाट बनाउनु भएको थियो यसै गरी तपाईँले माथिपट्टिको फाइनेन्सियल डकुमेन्टलाई भेरिफाई गर्नको लागि सिए रिपोर्ट पनि बनाउनु भएको थियो भने त्यो पनि तपाईँले आफूसँग बोक्न सक्नुहुनेछ यसरी तपाईँ ट्राभल गर्ने क्रममा भनेको तपाईँलाई फाइनेन्सियल डकुमेन्ट पनि माग्न सकिन्छ त्यसकारणले तपाईँले यो डकुमेन्ट पनि आफूसँग बोक्ने क्यारी ब्यागमै बोक्नुपर्ने हुन्छ यसै गरी अर्को डकुमेन्ट रहेको छ पुलिस रिपोर्ट जुन तपाईँले नेपालबाट अनलाइन फारम फिलअप गरेर बनाउनु भएको हुन्छ र पुलिस रिपोर्टको भनेको वान इयर भ्यालिड रहेको हुन्छ यसरी तपाईँले दोस्रो फाइलमा बोक्ने सम्पूर्ण डकुमेन्टमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के रहेको छ भने तपाईँको कुनै पनि डकुमेन्ट एक्सपायर भएको हुनुहुँदैन स्पेसल्ली तपाईँको मेडिकल भनेको वान इयर कम्प्लिट भएको हुनुहुँदैन यसै गरी अर्को भनेको तपाईँको पुलिस रिपोर्ट पनि वान इयर भित्रमै बनेको हुनुपर्छ र तपाईँलाई चाहिने अर्को डकुमेन्ट भनेको फी पेमेन्ट रिसिप्ट यानि कि तपाईँले जब कलेजलाई फी पे गर्नुभएको हुन्छ कलेज तपाईँलाई रिसिप्ट दिएको हुन्छ त्यो रिसिप्ट पनि तपाईँले यही फाइलमा राख्नुपर्ने हुन्छ यसै गरी अर्को डकुमेन्ट भनेको डकुमेन्ट फ्रम वार्ड अफिस माथिपट्टि बताइएको डकुमेन्ट भन्दा बाहिर जति पनि डकुमेन्ट रहेको छ तपाईँले सम्पूर्ण डकुमेन्टलाई एउटै पेजमा राख्न सक्नुहुन्छ यो फाइलमा विभिन्न प्लास्टिकको पेजेसहरू रहेको छ तपाईँले त्यो पेजेसहरूमा यो डकुमेन्टलाई यसरी नै एरेन्ज गरेर राख्न सक्नुहुनेछ
यस पश्चात तपाईले राख्नु पर्ने अर्को डकुमेन्ट भनेको आइएलटीएस पीटी वा तपाईले कुन इंग्लिश ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनु भएको छ त्यसको स्कोर सिट अथवा टेस्ट स्कोर सिट राख्नु पर्ने हुन्छ। यो पनि तपाईले सो गर्नु पर्ने हुन सक्छ। र अन्त्यमा भनेको तपाई यदि ट्राभलिङ गर्ने क्रममा कुनै पनि औषधिहरू बोक्नु भएको छ वा कुनै पनि मेडिकल इक्विपमेन्ट्सहरू बोक्नु भएको छ भने कुन कुन बोक्नु भएको छ ती सम्पूर्ण कुराहरूलाई एउटा A4 साइजको पेपरमा प्रिन्ट आउट निकालेर यानि कि रिसिप्ट जस्तो बनाएर तपाईले आफूसँग बोक्नु पर्ने हुन्छ। किनकि कुनै कुनै केसमा भनेको तपाईले कुन कुन कुराहरू बोक्नु भएको छ त्यो कुराको रिसिप्ट पनि माग्ने हुन्छ वा त्यसको लिस्ट पनि माग्ने हुन्छ। त्यसकारणले तपाईले सेफ्टीको लागि यो पनि आफूसँग बोक्न सक्नुहुनेछ। ओके, तपाईले बुझिसक्नु भएको छ। दोस्रो क्याटेगोरीको फाइलमा तपाईले मैले बताएको डकुमेन्टको एरेन्जमेन्ट अनुसार डकुमेन्टहरू एरेन्ज गरेर आफूसँग बोक्न सक्नुहुनेछ ताकि तपाईँलाई एयरपोर्टमा कुनै पनि झन्झट नहोस्। तपाईँलाई कसैले डकुमेन्ट मागेको कन्डिसनमा तपाईँले डाइरेक्टली प्रेजेन्ट गर्न सक्नुहुनेछ। र तपाईँले यो डकुमेन्ट भनेको क्लियर ब्यागमा बोक्ने होइन, तपाईँले बुझिसक्नु भएको छ। तपाईँले हामीले माथिपट्टि बताएको ब्यागको आइदर टाइप 2 वा टाइप 3 टाइपको ब्यागमा तपाईँले बोक्नु पर्ने हुन्छ ताकि तपाईँले सिम्पली पन्ना पल्टाएर सो गर्न सक्नुहुन्छ। यसै गरी तेस्रो क्याटेगोरीको डकुमेन्ट भनेको अदर इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ जुन तपाईँले आफूसँग बोक्नु पर्ने हुन्छ। र यो क्याटेगोरीको डकुमेन्ट तपाईँले क्लियर ब्याग यानि कि हामीले माथिपट्टि बताएको ब्याग अनुसार तपाईँले टाइप 1 ब्यागमा पनि बोक्न सक्नुहुनेछ। र यसमा तपाईँले बोक्नु पर्ने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको बर्थ सर्टिफिकेट वा सिटिजनसिप। तपाईँले बर्थ सर्टिफिकेट वा सिटिजनसिपको इङ्ग्लिस ट्रान्सलेटेड कपी मात्र बोके पनि हुन्छ जुन तपाईँले भिजा प्रेसिङमा प्रयोग गर्नुभएको हुन्छ। तपाईँले त्यो भिजा प्रेसिङमा प्रयोग गर्नुभएको इङ्ग्लिसमा ट्रान्सलेट गरिएको डकुमेन्ट मात्र बोके पनि हुन्छ। तपाईँले ओरिजिनल बोकिराख्नुपर्ने कन्डिसन छैन। तपाईँले ओरिजिनल भने घरमै पनि छोड्न सक्नुहुन्छ वा तपाईँले आफूसँग बोकेर पनि लान सक्नुहुन्छ। यो भनेको तपाईँको लागि अप्सनल हुन्छ। तपाईँलाई इङ्ग्लिस ट्रान्सलेटेड कपी भने भविष्यमा विदेशमा चाहिन सक्छ, त्यसकारण तपाईँले आफूसँग बोक्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको सपोज तपाईँले नेपालबाट ड्राइभिङ लाइसेन्स हासिल गरिसक्नु भएको छ भने तपाईँले आफूसँग त्यो ड्राइभिङ लाइसेन्स बोक्नुपर्ने हुन्छ। त्यसका साथसाथै तपाईँले डिएल एक्सट्र्याक्ट अथवा ड्राइभिङ एक्सट्र्याक्ट पनि भनिन्छ, तपाईँले यो पनि बोक्नुपर्ने हुन्छ। तपाईँको मनमा जिज्ञासा आएको हुनसक्छ, डिएल एक्सट्र्याक्ट वा ड्राइभिङ एक्सट्र्याक्ट भनेको के हो? ड्राइभिङ एक्सट्र्याक्ट भनेको के हो भने तपाईँले नेपालको काठमाडौँमा रहेको मिनिस्ट्री अफ ट्रान्सपोर्टेसनबाट तपाईँले एउटा डकुमेन्ट माग्नुपर्ने हुन्छ जुन डकुमेन्टमा भनेको तपाईँले नेपालमा रहेको जुन सिस्टम रहेको छ त्यो सिस्टमलाई पास गरेर लाइसेन्स हासिल गरिसक्नु भएको छ। र त्यो भनेको एक प्रकारको सिफारिस पत्र रहेको छ जुन सिफारिस पत्र भनेको तपाईँलाई भविष्यमा विदेशमा चाहिने हुन्छ। तपाईँले आफूसँग नेपालबाट इस्यु गर्नुभएको ड्राइभिङ लाइसेन्स र डिएल एक्सट्र्याक्ट बोकेको कन्डिसनमा विदेशमा गएर तपाईँले फेरि ट्रायल नदिनुपर्ने कन्डिसन हुनसक्छ। सपोज तपाईँ क्यानाडा जान खोजिराख्नु भएको छ भने तपाईँले डाइरेक्टली G1 लाइसेन्सको एक्जाम दिएर तपाईँले G2सम्मको लाइसेन्स हासिल गर्न सक्नुहुन्छ। अन्त्यमा गएर तपाईँले G3 लाइसेन्सको एक्जाम लिएर टोटल लाइसेन्स हासिल गर्न सक्नुहुन्छ जसको बारेमा हाम्रो डिस्क्रिप्सनमा भिडियो रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसै गरी अन्य कन्ट्रीको केसमा पनि तपाईँले नेपालबाट डिएल एक्सट्र्याक्ट र ड्राइभिङ लाइसेन्स लगेको कन्डिसनमा तपाईँलाई वहाँ एकदमै सरल हुन्छ। तपाईँको विदेशमा ड्राइभिङ लाइसेन्स निकाल्ने स्टेपहरू स्किप हुन्छ र तपाईँले सजिलै तरिकाले विदेशको लाइसेन्स हासिल गर्न सक्नुहुनेछ। यसै गरी तपाईँलाई चाहिने अदर इम्पोर्टेन्ट डकुमेन्ट भनेको मेडिकल रिपोर्ट रहेको छ। सपोज तपाईँले नेपालमा कुनै सर्जरी गर्नुभएको छ अथवा कुनै अपरेसन गर्नुभएको छ अथवा तपाईँले कुनै पनि ट्रिटमेन्टहरू गर्नुभएको छ भने ती ट्रिटमेन्टहरूको सम्पूर्ण तपाईँले रिपोर्ट पनि आफूसँग बोकेर लान सक्नुहुनेछ। भविष्यमा तपाईँलाई विदेशमा चाहिएको कन्डिसनमा तपाईँलाई यो भनेको एकदमै युजफुल हुन्छ। त्यसकारणले तपाईँले आफूसँग सम्पूर्ण मेडिकल रिपोर्टहरू पनि लिएर जान सक्नुहुन्छ। तपाईँले हामीले बताइरहेका सम्पूर्ण डकुमेन्टहरूको सफ्ट कपी भने आफ्नो ल्यापटपमा मोबाइलमा वा तपाईँले पेन ड्राइभमा कम्पलसरी हिसाबले बोक्नुहोस् ताकि भविष्यमा तपाईँको ओरिजिनल कपीमा केही डिस्ट्र्याक्सन भएको केसमा तपाईँसँग त्यो भने एभाइलेबल होस्।
यसैगरी तपाईले थर्ड क्याटेगोरीमा राख्नुपर्ने अर्को डकुमेन्ट भनेको भ्याक्सिनेसन रिपोर्ट रहेको छ, यानी कि तपाईले कोभिडको भ्याक्सिन जुन लाउनु भएको छ त्यो पनि आफूसँग बोक्नुपर्ने हुन्छ। प्रिभियस टाइममा के रहेको थियो भने तपाईले यो डकुमेन्ट भनेको एयरपोर्टमा पनि सो गर्नुपर्ने हुन्थ्यो, तर प्रेजेन्ट टाइममा भने एयरपोर्टमा भनेको यो डकुमेन्ट कम्पलसरी रहेको छैन। तर भविष्यमा तपाईले विदेशमा गएर अन्य कुनै डोजको औषधि लाउनु पर्यो, कोभिडकै भ्याक्सिन लाउनु पर्यो भने तपाईलाई यो चाहिन सक्छ। त्यसकारणले तपाईले भ्याक्सिनेसन रिपोर्ट जुन भनेको क्युआर को फर्ममा रहेको हुन्छ, तपाईले फर्म फिलअप गरेर क्युआर को भ्याक्सिनेसन रिपोर्ट लिन सक्नुहुन्छ, तपाईले यो पनि बोक्नु पर्ने हुन्छ। यसका साथसाथै तपाईले अब अदर इम्पोर्टेन्ट डकुमेन्टको क्याटेगोरीमा आफूसँग पासपोर्ट साइजको फोटो पनि बोक्नु पर्ने हुन्छ, जुन भनेको तपाईले 15-20 कपी बोक्न सक्नुहुन्छ। तपाईको रिसेन्टली क्लिक गरिएको फोटोको पासपोर्ट साइजको फोटो तपाईले आफूसँग बोकेर लानु पर्ने हुन्छ, जुन तपाईलाई भविष्यमा एकदमै युजफुल हुन सक्छ। यो भन्दा बाहिर तपाईले यदि नेपालबाट कुनै पनि काम गर्नुभएको छ, तपाईसँग वर्क एक्सपिरियन्स छ, ट्रेनिङ सर्टिफिकेट रहेको छ भने तपाईले यो पनि बोक्न सक्नुहुनेछ, जुन भनेको भविष्यमा गएर विदेशमा तपाईलाई एकदमै युजफुल हुन सक्छ। यसरी तपाईले थाहा पाइसक्नु भएको छ तपाईसँग एभाइलेबल भएको सम्पूर्ण डकुमेन्टलाई तपाईले 3 क्याटेगोरीमा डिभाइड गर्नुपर्ने हुन्छ र 3 फाइलमा राख्नुपर्ने हुन्छ। तपाईले यो भन्दा बाहिर के पनि गर्न सक्नुहुन्छ भने तपाईँ जब नेपालबाट विदेश गइराख्नु भएको छ तपाईँलाई जम्मा 3 ब्याग बोक्न एलाउड गरिएको हुन्छ। 2 भनेको तपाईँको लगेज ब्याग रहेको छ, जुन भनेको करिब 23 केजीको आसपासमा रहेको हुन्छ। एउटा ब्याग भनेको 23 केजी, अर्को ब्याग भनेको करिब 23 केजीको आसपासमा रहेको हुन्छ। तपाईँ कुन एयरलाइन्सबाट ट्राभल गर्न खोजिराख्नु भएको छ त्यो अनुसार यो ब्यागको वेट भनेको थोरै तलमाथि हुनसक्छ। योभन्दा बाहिर तपाईँले एउटा ह्यान्ड क्यारी ब्याग बोक्न सक्नुहुन्छ, जसको वेट भनेको 7-10 केजीको बिचमा हुनसक्छ। र योभन्दा बाहिर तपाईँले एउटा ल्यापटप बोक्ने ब्याग पनि बोक्न सक्नुहुन्छ, जसको वेटको बारेमा डिफाइन गरिएको छैन, जस एउटा सिम्पल ब्याग बोक्न सक्नुहुन्छ। तपाईँले अब के गर्न सक्नुहुन्छ भने माथिपट्टि तपाईँले एरेन्ज गर्नुभएको जुन 3 क्याटेगोरीको डकुमेन्ट रहेको छ, 3 क्याटेगोरीको डकुमेन्ट तपाईँले जुन ह्यान्ड क्यारी लगेज रहेको छ, जुन तपाईँले आफूसँग बोकेर बस्नु भएको हुन्छ, तपाईँले त्यसमा राख्न सक्नुहुन्छ। तपाईँलाई इमिग्रेसन अफिसरले माय कन्डिसनमा तपाईँले जुन 2 क्याटेगोरीको डकुमेन्टको फाइल रहेको छ त्यो ओपन गरेर तपाईँले सो गर्न सक्नुहुन्छ। योभन्दा बाहिर हामीले तपाईँलाई भिडियोको स्टार्टिङमा के भनेका थियौँ भने तपाईँसँग जति पनि डकुमेन्ट एभाइलेबल रहेको छ तपाईँले सम्पूर्ण डकुमेन्टको 2-3 कपी जेरक्स कपी, जसलाई हामी फोटो कपी भनिन्छ, त्यो फोटो कपी पनि गर्नुहोस् भनेका थियौँ। त्यो भन्नुको तात्पर्य के रहेको छ भने तपाईँसँग 2 लगेज ब्याग रहेको हुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ भने सपोज तपाईँले सम्पूर्ण डकुमेन्टको 3 फोटो कपी गर्नुभएको छ भने तपाईँले 1 सम्पूर्ण फोटो कपीहरूलाई एउटा क्यारी ब्यागमा राख्न सक्नुहुन्छ। यसै गरी तपाईँले जति पनि 3 फोटो कपी रहेका छ ती सम्पूर्णलाई एक एकवटा फाइलमा राख्न सक्नुहुन्छ। यसरी तपाईँले माथिपट्टि बताएको 3 क्याटेगोरीको डकुमेन्ट बाहेक 3 फोटो कपी गरिसकेपछि त्यसलाई एक एकवटा फाइलमा राखिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा फाइललाई तपाईँले एउटा लगेजमा राख्न सक्नुहुन्छ, यसै गरी अर्को फाइललाई भनेको अर्को लगेजमा राख्न सक्नुहुन्छ, र जुन थर्ड फाइल रहेको हुन्छ थर्ड फाइल भनेको तपाईँले नेपालमै छोड्न सक्नुहुन्छ, आफ्नो फेमिली मेम्बरसँग छोड्न सक्नुहुन्छ। यो गर्दा तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ के भइरहेको हुन्छ भने तपाईँ विदेश पुगिसक्दा पनि तपाईँको लगेज आउन टाइम लागिरहेको हुन्छ, कहिले 1 लाग्छ, कहिले 1 महिनासम्म पनि लागेको कन्डिसन रहेको छ। यस्तो केसमा के हुन्छ भने सपोज तपाईँको ओरिजिनल फाइल केही हरायो अथवा अन्य कुनै डिस्ट्राक्सन भयो अथवा कुनै पनि प्रब्लम भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने आफूसँग रहेको फोटो कपी पनि प्रयोग गर्न सक्नुहुन्छ। यसका साथसाथै विदेशमा गएर तपाईँले इनिसियल फेजमा जुन पैसाको स्ट्रगल भइरहेको हुन्छ त्यो टाइममा फोटो कपी गर्ने झन्झट पनि घटिरहेको हुन्छ, किनकि तपाईँसँग अल्टिमेटली 2 फोटो कपी एभाइलेबल हुन्छ, तपाईँले त्यसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। सेफ्टीको लागि तपाईँले हामीले बताएको कुरा फलो गर्न सक्नुहुनेछ। ओके, तपाईँले सायद बुझिसक्नु भएको छ तपाईँले डकुमेन्टलाई कसरी एरेन्ज गर्ने, कुन टाइपको ब्यागमा राख्ने, त्यसै गरी तपाईँले डकुमेन्टलाई कता कता राख्ने सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। यस पश्चात अबको क्रममा तपाईँलाई हामी तपाईँले कुन कुन डकुमेन्ट नेपालको एयरपोर्टमा सो गर्नुपर्ने हुन्छ र तपाईँले कुन कुन डकुमेन्ट विदेशको एयरपोर्टमा सो गर्नुपर्ने हुन्छ त्यसको लिस्ट बताउन गइरहेका छौँ। नेपालको इमिग्रेसनले कम्पलसरी मागिरहेको डकुमेन्ट यस प्रकार रहेको छ।
पहिलो भनेको करेन्सी एक्सचेन्जको स्टाम्प मागिरहेको हुन्छ, यानि कि तपाईँले जुन विदेशी मुद्रा एक्सचेन्ज गर्नुभएको हुन्छ त्यसको रिसिप मागिरहेको हुन्छ। योभन्दा बाहिर दोस्रो मागिने डकुमेन्ट भनेको एनओसी रहेको छ, जुन भनेको नो अब्जेक्सन सर्टिफिकेट रहेको हुन्छ। एउटा एनओसीको डकुमेन्ट भनेको ब्याङ्कसँग रहेको हुन्छ, दोस्रो तपाईँसँग रहेको हुन्छ, तपाईँले त्यो डकुमेन्ट सो गर्नुपर्ने हुन्छ। यसै गरी तेस्रो डकुमेन्ट भनेको ओरिजिनल पासपोर्ट विथ भिजा स्ट्याम्प रहेको हुन्छ, जुन तपाईँले आफूसँग हातमा बोक्नु भएको हुन्छ। तपाईँसँग हातमा हुने डकुमेन्ट तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँको टिकट रहेको छ, बोर्डिङ पास रहेको छ र तपाईँको ओरिजिनल पासपोर्ट रहेको छ। यो भनेको छुट्टै क्याटेगोरी रहेको छ, तपाईँसँग आफैसँग हुन्छ। यस पश्चात तपाईँले नेपालको इमिग्रेसनमा सो गर्नुपर्ने अर्को चिज भनेको दुईटा लगेज देखाउनु पर्ने हुन्छ, जसको वेट भनेको 23 केजीको आसपासमा हुन्छ। तपाईँ कुन एयरलाइन्सबाट ट्राभल गर्न खोजिराख्नु भएको छ त्यसमा निर्भर भएर यसको वेट भनेको तलमाथि हुनसक्छ। यसै गरी 5 क्याटेगोरीमा पर्छ तपाईँको ह्यान्ड क्यारी ब्याग, जुन भनेको 7-10 केजीसम्म हुनसक्छ। र 6 क्याटेगोरी भनेको ल्यापटप ब्याग विथ फ्री वेट, यानि कि त्यो भनेको एउटा ल्यापटप ब्याग रहेको छ जहाँ तपाईँले ल्यापटप राख्न सक्नुहुन्छ, त्यो पनि तपाईँले आफूसँग बोक्न सक्नुहुन्छ। यो 6 डकुमेन्ट भनेको तपाईँले नेपालको इमिग्रेसनलाई सो गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले अब विदेश जुन कन्ट्री जान खोजिराख्नु भएको छ त्यहाँको इमिग्रेसनले माग्ने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको एलओए रहेको छ, जुन भनेको अफर लेटर भनिन्छ अथवा लेटर अफ एक्सेप्टेन्स भनिन्छ, त्यो उनीहरूले माग्न सक्छन्। यसै गरी अर्को डकुमेन्ट रहेको छ पिओई रहेको छ, जुन भनेको पोर्ट अफ इन्ट्री रहेको छ, यानि कि तपाईँ विदेश आउन पाउनुहुनेछ, तपाईँको यो टाइमसम्म भ्यालिडिटी रहेको छ भनेर एउटा पिओई, यानि कि जसलाई हामी लेटर अफ इन्भिटेसन भनिन्छ, जुन तपाईँको इमिग्रेसन अफिसरले सेन्ड गरेको हुन्छ भिजा स्ट्याम्पिङ भइसकेपछि, त्यो डकुमेन्ट पनि तपाईँले सो गर्नुपर्ने हुन्छ। यसै गरी तेस्रो डकुमेन्ट भनेको कलेज रिसिप्ट रहेको छ, तपाईँले कलेजलाई फी पेमेन्ट गर्नुभएको रिसिप्ट पनि देखाउनु पर्ने हुनसक्छ। र 4 डकुमेन्ट भनेको पिपिआर रहेको छ, यानि कि पासपोर्ट रिक्वेस्ट, यानि कि तपाईँको भिजा एप्रुभल भएपछि ओरिजिनल पासपोर्ट सबमिसन गर्नु भनेर तपाईँलाई इमिग्रेसनले दिएको जुन डकुमेन्ट रहेको हुन्छ त्यो डकुमेन्ट पनि सो गर्नुपर्ने हुनसक्छ। र 5 नम्बरमा पर्ने डकुमेन्ट भनेको ओरिजिनल पासपोर्ट रहेको छ, जुन तपाईँसँग अभियसली पनि हुन्छ। र माथिपट्टि बताएको डकुमेन्ट बाहेक तपाईँले बुझिसक्नु भएको छ तपाईँले कोभिडको भ्याक्सिन क्युआर कोड पनि सो गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँ कुन कन्ट्रीमा ट्राभल गर्न खोजिराख्नु भएको छ त्यो अनुसार हुन्छ। र तपाईँले ओभरअलमा बुझिसक्नु भएको छ तपाईँले कुन कुन डकुमेन्ट कहाँ कहाँ सो गर्नुपर्ने हुन्छ, कसरी एरेन्ज गर्ने, कसरी म्यानेज गर्ने, कसरी कहाँ कहाँ राख्ने, सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। यसका साथसाथै तपाईँले हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, जहाँनिर हामीले तपाईँलाई टप 10 इम्पोर्टेन्ट डकुमेन्ट तपाईँले एकदमै अनिवार्य रूपमा नछुटाइकन बोक्नुपर्ने डकुमेन्टको लिस्ट राखेका छौँ, तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसका साथसाथै तपाईँले हाम्रो कमेन्ट बक्स पनि चेक गर्न सक्नुहुनेछ, जहाँनिर भनेको तपाईँले विभिन्न कुराको बारेमा कमेन्ट हेर्न सक्नुहुन्छ र त्यसको एन्सर पनि हेर्न सक्नुहुन्छ। योभन्दा बाहिर तपाईँले यदि कुनै पनि कन्फ्युजन रहेको छ भने तपाईँले डिस्क्रिप्सन चेक गर्नुहोस्, यदि डिस्क्रिप्सनमा त्यसको एन्सर एभाइलेबल रहेनछ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट तपाईँले सम्पूर्ण डकुमेन्ट एरेन्जमेन्ट बारे जानकारी हासिल गरिसक्नु भएको छ भने पुनः आशाको साथ म समीन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।